नमस्कार मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? हो, म पनि सन्चै छु। भाइ बहिनीहरू, आज हामी कुन पाठ पढ्छौँ होला? स्याबास भाइ बहिनीहरू, तपाईहरूले अनुमान गरिसक्नुभयो। आज हामी कक्षा 5 नेपाली विषय अन्तर्गत पाठ 7 मा रहेको बाल दिवस पाठ पढ्दैछौँ। भाइ बहिनीहरू, यो पाठ अघिल्लो खण्डमा पनि हामीले पढेका थियौँ। प्यारा भाइ बहिनीहरूले सस्वर वाचन गर्ने, उच्चारण गर्ने, शब्दार्थ भन्ने र लेख्ने जस्ता विभिन्न कार्यकलापहरू गर्नुभएको थियो। नानी बाबुहरू, आजको कक्षामा पनि म तपाईहरूलाई विभिन्न क्रियाकलाप गराउँछु। भाइ बहिनीहरू, ध्यानपूर्वक अगाडि हेर्नुहोस्, सुन्नुहोस् अनि बुझ्नुहोस्। भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् है त। हेर्नुहोस् त, माथि के देख्नुभयो? बाल दिवस। अनि यो चित्रका बारेमा पनि हामीले छलफल गरेका थियौँ। नानी बाबुहरू, भन्नुहोस् त, यहाँ के देख्नुहुन्छ? स्याबास भाइ बहिनीहरू, यहाँ विद्यार्थीहरू कुराकानी गर्दैछन्। 4 जना छन्। यता केटी, यहाँ केटा, अनि हेर्नुहोस् त, यता पर पनि विद्यार्थी साथीहरू देख्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ ढोकाबाट तपाईहरूकै साथी निस्कँदै जस्तो लाग्छ, होइन त? ढोकाबाट बाहिर आउँदैछिन्। भाइ बहिनीहरू, हेर्नुहोस् त, यो के को चित्र होला? हो त, यो त रुखको चित्र हो। अनि पर हेर्नुहोस् त, यी के हुन्? भाइ बहिनीहरू, यी त डाँडा काँडा हुन्। तपाईहरूले पनि भनिहाल्नुभयो नि। भाइ बहिनीहरू, म अब तपाईहरूलाई अर्को चित्र देखाउँछु। हेर्नुहोस् है त। पढ्नुहोस् त भाइ बहिनीहरू। राष्ट्रिय बाल दिवस 2077। भाइ बहिनीहरू, हामी प्रत्येक वर्ष बाल दिवस मनाउँछौँ। बाल दिवस कहिले पर्छ? स्याबास नानी बाबुहरू, बाल दिवस भदौ 29 गते पर्छ। हो, त्यही बाल दिवसको नारा हो यो। हेर्नुहोस् त, विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबैको साझा प्रतिबद्धता। 2077 सालको बाल दिवसको नारा हो यो। अनि हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चित्रमा के देख्नुहुन्छ? यहाँ ठुलो मान्छे देख्नुभएको छ, यहाँ साना मान्छेहरू देख्नुभएको छ। हो त, उहाँ त गुरुआमा जस्तो लाग्यो, अनि यिनीहरू चाहिँ विद्यार्थी साथीहरू जस्तो लाग्यो। हो त भाइ बहिनीहरू, हामी प्रत्येक वर्ष भदौ 29 गते बाल दिवस मनाउँछौँ। यो बाल दिवससँग सम्बन्धित रहेर बाल दिवसको नाराका बारेमा पनि हामीले छलफल गऱ्यौँ। नानी बाबुहरू, अब म तपाईहरूलाई पाठ्यवस्तुतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक सुन्नुहोस् है त। हेर्नुहोस् त, बाल दिवस पाठको नाम भयो पाठ 7। अनुपमा, सुस्मिता, फेरि अनुपमा, अरू साथीहरू पनि छन्। उनीहरूका कुराकानीलाई म पढेर सुनाउँछु। तपाईहरूले पनि यसै गरी पढ्ने बानी बसाल्नुहोस्, पढ्ने अभ्यास गर्नुहोस्। यसरी फुर्सदको समयमा ध्यानपूर्वक पढ्न, लेख्न सिक्नुभयो भने त पढाइ राम्रो भइहाल्छ नि। हेर्नुहोस् त नानी बाबुहरू, अनुपमा। रेडियोले पनि यस्तै कुरा गरेको थियो। मिल्यो त भाइ बहिनीहरू? मिलेन। के मिलेन? मैले यहाँ यस्तै भने। यसको मतलब के हो भने हामीले वर्णलाई ध्यान दिँदै, शब्दलाई ध्यान दिँदै शुद्ध पढ्नुपर्छ। कहिलेकाहीँ बिग्रन त सक्छ, त्यसलाई सच्याएर पढ्ने बानी बसाल्नुपर्छ। ल हेर्नुहोस् त, रेडियोले पनि त्यस्तै कुरा गरेको थियो। सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वस्थ र पोषिलो खानेकुरा पाउनु, बेलामा खोप सुई लाउन पाउनु, बिरामी हुँदा उपचार पाउनु बाल अधिकार रहेछन्। भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ अल्पविराम प्रयोग भएको छ, यहाँ अल्पविराम प्रयोग भएको छ। यस्ता चिन्हहरूमा हामी थोरै रोकिनुपर्छ। थोरै रोकिँदै पाठ पढ्ने बानी बसाल्नुपर्छ। अझै अगाडि हेरौँ त। गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीतका कुरा रहेछन्। त्यस्तै खेलकुद, मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु बाल अधिकार रहेछ। यो अनुपमाको भनाइ हो। अब सुस्मिताको भनाइ सुनौ न त। गरिब, अशक्त, अपाङ्ग सबै खालका केटाकेटीले उत्तिकै माया, ममता र अवसर पाउनु पनि त बाल अधिकार होला, होइन त? अनुपमा भन्छन्, हो, रेडियोले पनि त्यही कुरा गरेको थियो।
छोरा र छोरी भनेर भेदभाव गर्नु बाल अधिकार हननको कुरा रहेछ। भेदभाव भनेको के हो नानी बाबुहरू? हो त, भेदभाव भनेको कसैलाई माया गर्नु, कसैलाई हेला गर्नु, सबैलाई समान व्यवहार नगर्नु भेदभाव हो। उचित संरक्षण, शिक्षा, स्वास्थ्य आदि हाम्रा अधिकारका कुरा रहेछन्। बुझ्नुहोस् है नानी बाबुहरू, बाल अधिकारका कुराहरू के रहेछन् पाठ पनि बुझ्दै गर्नुहोस्। हेर्नुहोस् त, उचित संरक्षण, शिक्षा, स्वास्थ्य आदि हाम्रा बाल अधिकारका कुरा रहेछन्। नानी बाबुहरू अझै अगाडि हेर्नुहोस् है त। सुस्मिताले भन्दैछिन्, बाल अधिकारका बारेमा बाल अधिकारमा धेरै कुरा पर्दा रहेछन्। हाम्रो पल्लो घरमा त छोरालाई स्कुल पठाउने र छोरीलाई काममा पठाउने गर्छन्। त्यो पनि त बाल अधिकारको हनन भएन र? बुझ्नुहोस् भाइ बहिनीहरू, छोरालाई विद्यालयमा पठाउने अनि छोरीलाई चाहिँ काममा पठाउने यस्तो गर्न पाइन्छ त? पक्कै पनि पाइँदैन। हो, यस्तो काम चाहिँ भेदभावयुक्त काम हो। भेदभाव गर्नु राम्रो काम होइन, राम्रो कुरा होइन। पाठ पनि बुझ्दै जान्नुहोस्। अब वीरबहादुर भन्छन्, हो त्यो त ठाडै बाल अधिकारको हनन भयो। तिम्रो पल्लो घरकी बहिनीलाई पनि स्कुल ल्याउनु पर्यो। उनका बा आमालाई सम्झाउन हाम्रा शिक्षकहरूलाई पनि पठाउनु पर्यो। अनुपमा भन्छन्, हो त, हामीले बाल अधिकारका बारेमा त धेरै कुरा गर्यौँ, घन्टी लाग्ने बेला भयो। त्यसैले हामी बाल दिवस कसरी मनाउने भन्ने बारेमा नै निधोमा पुगौँ। दोर्जे भन्छन्, तिमीहरूले राम्रा कुरा गर्यौ। बाल दिवस 2वटा कार्यक्रम गरी मनाउने मेरो विचार अगाडि सार्छु। सुस्मिता, हुन्छ भन न त। दोर्जे, यस वर्षको बाल दिवसमा बाल अधिकारका बारेमा छलफल कार्यक्रम र निबन्ध प्रतियोगिता आयोजना गर्ने निर्णय गरौँ न। अनुपमा, हुन्छ, यी कुरा शिक्षकलाई पनि सुनाऊ र हामीलाई सहयोग गर्न अनुरोध पनि गरौँ। आजको निर्णय यही भयो। सबै साथीहरूलाई पनि हाम्रो निर्णय सुनाऊ। घन्टी बज्छ, सबै कक्षामा जान्छन्। नानी बाबुहरू, हामीले पाठको यो खण्डमा सस्वर वाचन गर्ने तरिका सिक्यौँ। साथसाथै तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर मैले विषयवस्तु पनि बुझाउँदै आएँ। तपाईहरूले यो तरिका त सिकिहाल्नुभयो। नानी बाबुहरू, पढ्दा लेख्दा यी तरिकाहरूलाई अपनाउनुहोस्। मतलब तपाईहरूले शब्दलाई ध्यान दिनुहोस् अनि उच्चारण गर्नुहोस्, पढ्नुहोस्। यस्ता अभ्यासहरू गर्नुभयो भने तपाईहरूलाई पाठ बुझ्न सजिलो पर्छ। तपाईहरू हतारिँदै हुनुहुन्छ। अब गुरुले अर्को के क्रियाकलाप गराउनुहुन्छ होला भन्ने तपाईँलाई लागेको छ। ठिकै छ भाइ बहिनीहरू, म तपाईँलाई अब अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। अगाडि हेर्नुहोस् त। शिक्षकले भनेको सुन्नुहोस् र भन्नुहोस्। भाइ बहिनीहरू, म भन्छु, म सँगसँगै तपाईहरूले पनि भन्ने अभ्यास गर्नुहोस्, अर्थात् उच्चारण गर्ने अभ्यास गर्नुहोस्। हामीले शब्दलाई ध्यान दिनुपर्छ भन्ने कुरा मैले बताएँ। तपाईहरू ध्यान दिनुहोस् र शुद्ध उच्चारण कसरी गरिँदो रहेछ अनुमान पनि गर्नुहोस्, अभ्यास पनि गर्नुहोस्। हुन्छ? हेर्नुहोस् त भाइ बहिनीहरू, यसलाई पढ्नुहोस् त। हेर्नुहोस् त यहाँ, बाल दिवस, बाल दिवस। अर्को शब्द छ विद्यालय, विद्यालय। अर्को शब्द हेर्नुहोस्, चौतर्फी, चौतर्फी। नानी बाबुहरू, यता हेर्नुहोस् त। म सेतो पाटीमा लेखेर पनि देखाउँछु। त्यहाँ 2वटा शब्द आएका छन्, एउटा चौतर्फी अनि अर्को क्रियाकलाप। यी दुवै शब्दमा र उच्चारण भएका छन्। हेर्नुहोस् त। चौतर्फी अनि अर्को शब्द रहेको छ क्रियाकलाप। यसलाई पनि र उच्चारण गरिन्छ अनि यसलाई पनि र उच्चारण गरिन्छ। हेर्नुहोस् त, यसलाई हामी रेप भन्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यी दुवैमा र उच्चारण हुन्छन्। कस्ता अवस्थामा कसरी उच्चारण गरिँदो रहेछ यो कुरालाई पनि तपाईहरूले ध्यान दिनुपर्छ। भाइ बहिनीहरू, अरू शब्द पनि हेर्नुहोस्। कार्यक्रम, कार्यक्रम। ल उच्चारण गर्नुहोस् त, यो शब्दलाई उच्चारण गर्नुहोस् त नानी बाबुहरू। सांस्कृतिक,
स्याबास नानी बाबुहरू, मिलाउनु भयो तपाईहरूले। अर्को शब्द छ सुरक्षित। सुरक्षित उच्चारण गर्नुहोस् त अब यो शब्द। स्याबास। अपाङ्ग। अपाङ्ग। निर्णय। निर्णय। पोसिलो। पोसिलो। आवश्यकता। आवश्यकता। नानी बाबुहरू यहाँ पनि ध्यान दिनुहोस् है, यहाँ मोटो स प्रयोग भएको छ। कस्तो अवस्थामा मोटो स प्रयोग हुन्छ अनि मोटो स, पेट काटो स र पातलो स हामी उस्तै उच्चारण गर्छौँ। यी चाहिँ लेख्दा र उच्चारण गर्दा उच्चारणमा एउटै हुने, लेखाइको रूपमा भिन्न भिन्न हुने शब्द हुन्। त्यसलाई पनि तपाईहरूले ध्यान दिनुपर्छ। खेलकुद, यो त तपाईहरूलाई सजिलो लाग्ने शब्द हो। खेलकुद। मनोरञ्जन। मनोरञ्जन। भाइ बहिनीहरू ख्याल गर्नुहोस् त, यहाँ आधा यको प्रयोग भएको छ तर उच्चारण चाहिँ नको उच्चारण हुन्छ। कतिपय यस्ता शब्द छन् जसमा उच्चारण एक थरी अनि त्यसको लेख्य रूप अर्थात् लेख्दाखेरि हामी अर्कै किसिमका वर्णहरू प्रयोग गर्छौँ। बुझ्नुहोस् है त नानी बाबुहरू। जस्तै हेर्नुहोस् त, मनोरञ्जन यो चाहिँ लेख्य रूप भयो। हेर्नुहोस् त यता, यहाँ चाहिँ उच्चारण गर्दा हामी आधा न प्रयोग गरिरहेका छौँ। उच्चारणमा आधा न प्रयोग हुने, लेखाइमा आधा य प्रयोग हुने कतिपय यस्ता शब्दहरू पनि हुन्छन्। तिनीहरूलाई पनि तपाईहरूले ख्याल गर्नुपर्छ। अर्को शब्द हेर्नुहोस् है त, सम्झाउन। सम्झाउन। छलफल। छलफल उच्चारण गर्नुहोस् त। हो, बुझिहाल्नु भयो नि। यहाँ हेर्नुहोस् त, यहाँको तरिका र यहाँको तरिका एउटै छ, अरू त सकिहाल्नुहुन्छ। प्रतियोगिता। प्रतियोगिता। नानी बाबुहरू हामीले यो क्रियाकलापमा शुद्ध उच्चारण गर्ने तरिकाका बारेमा बुझ्यौँ। मैले अभ्यास गराएँ, तपाईहरूले सिक्नुभयो, सँगसँगै उच्चारण अभ्यास पनि गर्नुभयो। यसरी बुझ्दै बुझ्दै सिक्दा पाठ बुझ्न कति रमाइलो लाग्छ, पाठ पढ्न कति रमाइलो हुन्छ, होइन त? नानी बाबुहरू अब हामी अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। सबैजनाले ध्यानपूर्वक सुन्नुहोस् है त। यो खण्डमा पनि हामीहरू विभिन्न किसिमका क्रियाकलापहरू गर्छौँ। के रहेछ जोडा मिलाउनुहोस्। नानी बाबुहरू तपाईहरूले पाठ्य पुस्तकमा पनि यो अभ्यास देख्नुहुन्छ। तिनै अभ्यासलाई मैले ल्याएको छु। यो शब्दखण्ड भयो, यो अर्थखण्ड भयो, अनि शब्दका अर्थ चाहिँ यहाँ मिलाएर दिएको छैन, बिगारेर दिएको छ, तलमाथि परेका छन्। हामीले मिलाउनु पर्यो, सकिहालिन्छ नि। पढ्नुहोस् त, बाल दिवस, शरीरका कुनै अङ्ग नभएको, बाल अधिकार, कमजोर, चौतर्फी, बालबालिकाको हक। यी त मिल्दा अर्थ भएनन्। हेर्नुहोस् त, यहाँ शब्द, यी शब्दका अर्थ के होलान्? तपाईहरूले पाठ्यपुस्तक हेरेर पनि पढ्न सक्नुहुन्छ र अनुमान गर्न सक्नुहुन्छ। म नानी बाबुहरूलाई क्रियाकलापतर्फ अगाडि बढाउँछु। ल हेर्नुहोस् है त अगाडि। शब्द के रह्यो? बाल दिवस। अनि यसको अर्थ चाहिँ के होला अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईँका अनुमान सही छन्। बालबालिकासँग सम्बन्धित पर्व। बाल दिवस भनेको त बालबालिकाहरूको पर्व नै रहेछ। हामीले अघि पाठमा पनि बुझेका थियौँ। हेर्नुहोस् त अर्को शब्द, बाल अधिकार। यसका बारेमा पनि हामीले भर्खरै छलफल गरेका हौँ। के रहेछ? यसको अर्थका बारेमा पनि अनुमान गर्नुहोस्। हो त, बालबालिकाको हक। बालबालिकाको हकलाई बाल अधिकार पनि भनिँदो रहेछ। चौतर्फी। अर्थ अनुमान गर्नुहोस् त नानी बाबुहरू। चारैतर्फको। मिलाइहाल्नुभयो नि। अर्को शब्द छ सङ्गीत। यो पनि तपाईँहरूलाई अर्थ बुझ्न सजिलो लाग्ने शब्द हो। सङ्गीतको अर्थ के होला? स्याबास नानी बाबुहरू, बुझिहाल्नुभयो। गाना बजाना, होइन त? पक्कै पनि हो। अर्को शब्द छ सांस्कृतिक। सांस्कृतिक। हेर्नुहोस् त, यसको अर्थ के होला? यो शब्द त हामीले प्रयोग गर्ने गर्छौँ। सांस्कृतिक कार्यक्रम। सांस्कृतिक कार्यक्रममा हामी सहभागी पनि हुन्छौँ। अर्थ चाहिँ के होला? ल हेर्नुहोस् त, पाठमा हेर्नुहोस् न, त्यहाँ पनि देखिहालिन्छ। छान्नुभयो है। ल हेर्नुहोस् त, संस्कृतिमा आधारित। संस्कृतिमा आधारित सांस्कृतिक। पोसिलो। यो पनि तपाईँहरूलाई सजिलो लाग्ने शब्द हो। यसको अर्थ त सजिलैसँग बुझिहाल्नुहुन्छ।
तागतिलो। पोसिलो खानेकुरालाई तागतिलो खानेकुरा भन्छौँ। तागतिलो खानेकुरालाई पोसिलो भन्छौँ। यता शब्द रह्यो, पोसिलो शब्दको अर्थ तागतिलो रह्यो। अशक्त। अशक्त भनेको के होला? अनुमान गर्नुभयो। ल हेर्नुहोस् त तपाईँको अनुमान के छ? पक्कै पनि सही छ तपाईँको अनुमान। अशक्त भनेको कमजोर। अपाङ्ग। यो पनि तपाईँहरूले प्रयोग गर्ने गरेकै शब्द हो। ल हेर्नुहोस् त, शरीरका कुनै अङ्ग नभएको, कसैको हात हुँदैन, कसैको औँला हुँदैन, कसैले आँखा देख्न सक्नुहुन्न, अनि कोही चाहिँ हिँडडुल गर्न सक्नुहुन्न। हो, शरीरका यस्ता अङ्ग नहुनुलाई अपाङ्ग भनिन्छ। अपाङ्ग भनेर हामीले विभेद गर्न हुन्छ, भेदभाव गर्न हुन्छ। हुँदैन हुँदैन, अघि पाठमा पनि छलफल भएको थियो नि। छोरालाई विद्यालयमा पठाउने, छोरीलाई काममा पठाउने, त्यो पनि विभेद हो, त्यसलाई भेदभाव पनि भनिन्छ। अपाङ्ग भनेर पनि हामीले भेदभाव गर्न हुँदैन, बरु सहयोग पुर्याउनुपर्छ। अर्को शब्द हेर्नुहोस् त, निर्णय। यसको अर्थ के होला? निधो। नानी बाबुहरू, हामीले यहाँ शब्द र तिनका अर्थलाई बुझ्यौँ। शब्द र तिनका अर्थलाई बुझिसकेपछि हामी अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। तपाईँहरू रमाई सिकिरहनु भएको छ, सक्रिय भइरहनु भएको छ, जाँगर चलाइरहनु भएको छ। कस्तो राम्रो! आहा! अब अर्को क्रियाकलाप हेरौँ है त। वाक्यमा प्रयोग गर्नुहोस्। भर्खरै हामीले शब्दको अर्थ बुझ्यौँ, तिनै शब्दलाई वाक्यमा प्रयोग गरेको केही नमुना म यहाँ देखाउँछु, अनि तपाईँहरूले पनि यसकै आधारमा वाक्यमा प्रयोगको अभ्यास गर्नुहोस् है। मैले देखाएका वाक्यहरू नमुना मात्रै हुन्, उदाहरण मात्रै हुन्। यसका आधारमा तपाईँले अर्थ बुझिसकेपछि अन्य किसिमका वाक्य पनि बनाउन सक्नुहुन्छ। हो त, अगाडि हेर्नुहोस् त। बाल दिवस, यसको वाक्य के हुन्छ होला? भाइ बहिनीहरूले पनि बनाएर हेर्नुहोस् त कस्तो हुन्छ। पक्कै पनि तपाईँको अनुमान सही छ। ल, मैले बनाएको उदाहरण हेर्नुहोस् है त। हाम्रो विद्यालयमा हरेक वर्ष बाल दिवस मनाइन्छ। विद्यालयले बाल दिवस मनाउने गर्छ, त्यसैसँग सम्बन्धित वाक्य हो यो। अर्को शब्द हेर्नुहोस् त नानी बाबुहरू, बाल अधिकार। यसको नमुना हेर्नुहोस् त, उदाहरण हेर्नुहोस् त। सबै बालबालिकाले बाल अधिकार पाउनुपर्छ। कसैले पाउने, कसैले अधिकार नपाउने, यो त राम्रो कुरा भएन। कसैले पनि भेदभावमा बाँच्नु हुँदैन, त्यही कुरालाई यहाँ भन्न खोजिएको हो। चौतर्फी। चौतर्फी भनेको चारैतर्फको थियो। अर्थलाई पनि ध्यान दिनुहोस्। ल हेर्नुहोस् त, विद्यालयले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्छ। विद्यार्थीका विभिन्न क्षमता अथवा विकासको पहिचान, विकास होस् भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। अनुमान गर्नुहोस् त तपाईँको विद्यालयमा कस्ता कस्ता कार्यक्रम हुन्छन्? हो त, कहिले हाजिर जवाफ हुन्छ, कहिले खेलकुद हुन्छ, कहिले नाचगान हुन्छ। यस्ता प्रतियोगिता अथवा कार्यक्रमबाट तपाईँहरूको क्षमता बढ्छ, तपाईँहरूमा रहेको प्रतिभा विकास हुन्छ, त्यसैसँग सम्बन्धित शब्द हो। सङ्गीत। यसको वाक्य यस्तो छ, कर्साङ अचेल सङ्गीत सिक्दैछन्। सङ्गीत अन्तर्गत गाना बजाना पर्दो रहेछ। ओ गाउन बजाउन यी तरिका सिक्दैछन् कर्साङले। बुझ्नुभयो है? तपाईँलाई बुझ्न सजिलो होस् भनेर यहाँ मैले गाढा अक्षर बनाएको छु। हेर्नुहोस् त, यी गाढा शब्दमा यहाँ शब्द छ, यता यहाँ पनि बाल दिवस नै शब्द छ, तर यो बाल दिवस शब्द चाहिँ गाढा छ। किन? तपाईँलाई हेर्न देख्न सजिलो होस् भनेर हो। बुझिहाल्नुभयो नि? ल, अरू शब्द हेर्नुहोस् त। सांस्कृतिक। यसको नमुना चाहिँ यस्तो छ नानी बाबुहरू, डोल्माले सांस्कृतिक कार्यक्रममा गीत गाइन्। डोल्माले सांस्कृतिक कार्यक्रममा गीत गाइन्। पोसिलो। यो त झनै सजिलो छ, तपाईँहरूले पनि मिलाइसक्नुभयो पक्कै पनि। हामीले निरोगी हुन पोसिलो खानेकुरा खानुपर्छ। अशक्त। यसको उदाहरण हेर्नुहोस् त। दयारामले अशक्त मानिसलाई सहयोग गरे। अशक्तको अर्थ के थियो नानी बाबुहरू? यहाँबाट पनि अर्थ बुझ्नुहुन्छ। हेर्नुहोस् त, दयारामले अशक्त मानिसलाई सहयोग गरे। हामीले कसलाई सहयोग गर्छौँ? जो कमजोर छ, जसलाई समस्या परेको छ, उसलाई सहयोग गर्छौँ। यहाँ अशक्तको अर्थ के देखिन्छ? कमजोर भन्ने बुझिन्छ। हो त। अर्को शब्द हेर्नुहोस् है,
अपाङ्ग वाक्य छ। अनिताले अपाङ्गलाई सडक पार गराइन्। अपाङ्ग व्यक्तिलाई सडक पार गर्न गाह्रो भएको थियो, उनलाई सडक पार गराइन्। अनि शरीरको कुन अङ्ग रहेनछ यी अपाङ्गसँग? हो त, उनलाई हिँडुल गर्न गाह्रो भयो, त्यसैले अनिताले सडक पार गराइन्। यी व्यक्ति हिँडुल गर्न गाह्रो भएका व्यक्ति हुन्। यीसँग कुन अङ्ग कमजोर रहेछ? खुट्टा कमजोर रहेछ। हो, यसरी हामी वाक्यलाई हेरेर पनि अर्थ बुझ्न सक्छौँ, अनुमान गर्न सक्छौँ अनि त्यसका आधारमा अरू क्रियाकलाप पनि गर्न सक्छौँ। निर्णय, यसको वाक्य यस्तो छ। सुजाताले गाउँकै विद्यालयमा पढ्ने निर्णय गरिन्। निर्णयको अर्थ के बुझियो? अनुमान गर्नुहोस् त। अनुमान पनि गर्नु परेन, तपाईहरूले शब्दको अर्थ त बुझिसक्नुभयो। हो, सोझै बुझ्नुभयो नि। सुजाताले गाउँकै विद्यालयमा पढ्ने निर्णय गरिन्। गाउँकै विद्यालयमा पढ्ने निधो गरिन् भन्ने अर्थ आएको छ। भाइ बहिनीहरू, हामीले शब्द तिनका अर्थलाई बुझ्यौँ अनि अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने तरिका पनि सिक्यौँ। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यस किसिमको अभ्यास फुर्सदको समयमा लेख्नुहोस् अनि लेखेका ती कुराहरूलाई आफूले आफ्ना अभिभावकलाई पनि देखाउने गर्नुहोस्। वरिपरि दाइ दिदीहरू, माथिल्लो कक्षामा पढ्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि देखाउने गर्नुहोस्। यसरी नबुझेको कुरा बुझ्दै सिक्दै क्रियाकलापहरू गर्दा झनै राम्रोसँग बुझिन्छ। अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हुन्छ? ठिक बेठिक छुट्याउनुहोस्। नानी बाबुहरू, हामीले पाठ पढ्यौँ, ससुर वाचन गर्ने तरिका अनि विषयवस्तु पनि बुझ्यौँ। पाठमा के कुरा भएका थिए, के कुरा राम्रा कुरा भनिएको थियो बाल अधिकारको सन्दर्भमा, अनि के कुरा चाहिँ के काम चाहिँ गर्नु हुँदैन पनि भनिएको थियो। तिनै विषयवस्तुसँग सम्बन्धित रहेर हामी ठिक र बेठिक छुट्याउने काम गर्छौँ। तपाईहरू तयार हुनुहुन्छ? हो, तपाईहरू हतार मानिरहनु भएको छ। हो, हामी अब त्यही क्रियाकलापतर्फ अगाडि बढ्छौँ। पढ्नुहोस् त। विद्यार्थीले खेलकुदमा भाग लिन पाउनु खेल अधिकार हो। यो वाक्य मिल्यो होला त नानी बाबुहरू? मिलेन। हेर्नुहोस् त, विद्यार्थीले खेलकुदमा भाग लिन पाउनु खेल अधिकार हो त? यो कुरा होइन, यो त बाल अधिकार हो। अब के लेख्नु पर्यो? बेठिक। यसरी तपाईहरूले यो वाक्य लेख्नुहोस् अनि यतापट्टि बेठिक भनेर उत्तर पनि लेख्न सक्नुहुन्छ। अपाङ्ग, सुरुमा त गरिब शब्द छ। गरिब, अपाङ्ग, सबै खालका केटाकेटीले उत्तिकै ममता पाउनुपर्छ। ठिक हो त? अनुमान गर्नुहोस् त। बुझिसक्नुभयो? हो त, यो वाक्य त ठिक वाक्य हो। हो, ठिक लेखिदिनुपर्छ। हाम्रो पल्लो घरमा छोरालाई काममा पठाउने गर्छन्। भाइ बहिनीहरू, हामीले उत्तर दिँदा पढेको पाठका आधारमा दिनु पर्यो। तपाईहरूले आफ्नो छिमेकका छोरा र छोरी भनेर भेदभाव गरिएका कुरा त देख्नु भएको छ, तर त्यसका आधारमा यहाँ उत्तर लेख्न पाउनुहुन्न। किन? पढेको पाठका आधारमा उत्तर दिनुपर्छ। अघि छलफल पनि भएको थियो नि। हाम्रो पल्लो घरमा छोरालाई काममा पठाउने गर्छन्। हो त? छोरालाई काममा पठाएको होइन, छोरालाई त विद्यालय पठाएका थिए अनि छोरीलाई चाहिँ काममा पठाइएको थियो। त्यसैले यो वाक्य कस्तो वाक्य हो? बेठिक वाक्य हो। अर्को प्रश्न हेर्नुहोस्। यस वर्षको बाल दिवसमा 2वटा कार्यक्रम गर्ने निर्णय भयो। साथीहरूले, सुस्मिता, दोर्जे, अनुपमा, यी साथीहरूले बाल दिवसको बारेमा कुराकानी गरे अनि पाठको अन्तिमतिर कतिवटा कार्यक्रम गर्ने भनिएको थियो? हो त, एउटा बाल दिवसका बारेमा छलफल गर्ने अनि अर्को चाहिँ निबन्ध प्रतियोगिता गर्ने, 2वटा कार्यक्रम गर्ने निर्णय भएको थियो। यो ठिक वाक्य हो। यसरी वाक्य ठिक हुन् अथवा ठिक होइनन् भन्ने कुरा छुट्याउन सक्नुपर्छ। यसरी ठिक बेठिक छुट्याउँदा हामीले पाठलाई आधार मान्नुपर्छ। सकिहाल्नुहुन्छ नि? अब अर्को क्रियाकलाप हेरौँ है त। कसले भनेको हो भन्नुहोस्। अघि कुराकानीमा विभिन्न पात्रहरू आएका थिए, विभिन्न साथीका नामहरू आएका थिए। त्यस आधारमा कसको भनाइ हो भन्ने कुरा तपाईहरूले चिन्न सक्नुपर्छ, पहिचान गर्न सक्नुपर्छ, जान्न सक्नुपर्छ अनि भन्नु पनि पर्छ। तयारी हुनुहुन्छ है? ल, म प्रश्न सोध्छु है त। रेडियोले पनि त्यस्तै कुरा गरेको थियो। रेडियोले पनि
त्यस्तै कुरा गरेको थियो। यो कसको भनाइ हो नानी बाबुहरू? कसले भनेको वाक्य हो? अनुमान गर्नुहोस् त। तपाईहरू पाठमा पनि खोज्दै हुनुहुन्छ हो त। यसरी खोजेर पनि बुझ्न सक्छौँ, भेट्टाइ पनि सक्नुभयो। ल भन्नुहोस् त। स्याबास नानी बाबुहरू, तपाईहरूको उत्तर सही छ। यो वाक्य अनुपमाले भनेकी हुन्। अनुपमाको भनाइ हो यो। देख्नुभयो है। अब अर्को प्रश्न। बाल अधिकारमा धेरै कुरा पर्दा रहेछन्। बाल अधिकारमा धेरै कुरा पर्दा रहेछन्। यो भनाइ चाहिँ कसको हो? कसले भनेको हो यो भनाइ? तपाईहरू फेरि खोज्दै हुनुहुन्छ। ल तपाईहरूले भेट्टाइ पनि सक्नुभयो, छिट्टै भेट्टाउनु भयो। ल उत्तर भन्नुहोस् त अब। स्याबास नानी बाबुहरू, यो भनाइ सुस्मिताले भनेको हो। त्यसैले मैले यहाँ वाक्य लेखेँ, सुस्मिताले भनेकी हुन्। तिम्रो पल्ला घरकी बहिनीलाई पनि स्कुल ल्याउनु पर्यो। तिम्रो पल्ला घरकी बहिनीलाई पनि स्कुल ल्याउनु पर्यो। यो कसको भनाइ हो? हेर्नुहोस् त अगाडि। वीरबहादुरले भनेका हुन्। वीरबहादुरले भनेका हुन्। नानी बाबुहरू यो कुरालाई पनि ख्याल गर्नुहोस्। अनुपमा भनेको केटीको नाम भयो अनि भनेकी हुन्। सुस्मिता केटीको नाम भयो, भनेकी हुन्। वीरबहादुर हो त केटा मानिसको नाम हो, त्यसैले भनेका हुन्। यी कुरा पनि तपाईले बुझ्दै बुझ्दै वाक्य मिलाउन सक्नुपर्छ, वाक्य मिलाएर लेख्नुपर्छ। अब अर्को प्रश्न हेर्नुहोस्। बाल दिवस 2वटा कार्यक्रम गरी मनाउने मेरो विचार अगाडि सार्छु। यो चाहिँ कसको भनाइ हो त नानी बाबुहरू? हो, पाठको अन्तिममा आएको थियो। दोर्जेले भनेका हुन् नि त। यो भनाइ दोर्जेको भनाइ हो। दोर्जेले भनेका हुन्। हो, कसले भनेको हो? यो भनाइ पहिचान, यो भनाइ चिन्ने क्रियाकलापपछि म तपाईहरूलाई अब अर्को क्रियाकलाप देखाउँछु। हेर्नुहोस् है त। सबै साथीहरूलाई हाम्रो निर्णय सुनाऊ। यो त छुट्टै छ नि। यो अनुपमाले भनेकी हुन्। हो, पाठको अन्तिममा आएको थियो। नानी बाबुहरू अब अर्को क्रियाकलाप हेर्नुहोस्। एक वाक्यमा उत्तर भन्नुहोस्। प्रश्न हेर्नुहोस् त। कस्ता काम बाल अधिकार विपरीत पर्छन्? कस्ता काम बाल अधिकार विपरीत पर्छन्? नानी बाबुहरू पाठलाई ध्यानपूर्वक पढ्ने, बुझ्ने अनि त्यसपछि उत्तर लेख्ने गर्नुपर्छ। तपाईहरूलाई पाठ्यवस्तु बुझ्न सजिलो होस् भनेर, पाठ बुझ्न सजिलो होस् भनेर मैले सामग्री ल्याएको छु। हेर्नुहोस् त। अनुपमाको भनाइ हो यो। रेडियोले पनि त्यस्तै कुरा गरेको थियो। सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वस्थ र पोसिलो खानेकुरा पाउनु, बेला बेलामा खोप सुई लाउन पाउनु, बिरामी हुँदा उपचार पाउनु बाल अधिकार रहेछन्। गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीतका कुरा रहेछन्। त्यस्तै खेलकुद, मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु बाल अधिकार रहेछ। यसरी बिस्तारै पढ्ने, बिस्तारै पढ्नुको अर्थ के हो? पाठ बुझेर पढ्ने अनि उत्तर लेख्नुपर्छ। हो, तपाईहरूले उत्तर भेटिसक्नुभयो। अब त्यसलाई प्रश्नको ढाँचा अनुसार लेख्नुपर्छ। हेर्नुहोस् त। प्रश्नको ढाँचा भन्नाले कस्ता काम बाल अधिकार विपरीत पर्छन्, बाल अधिकारको उल्टो क्षेत्रमा पर्छन् भनेको त हो नि। हेर्नुहोस् त। गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीत पर्छन्। हो, यसरी विषयवस्तु बुझेर, पाठ बुझेर उत्तर लेख्ने अभ्यास गर्नुपर्छ। अर्को प्रश्न हेर्नुहोस् है। कसले उत्तिकै अवसर पाउनुपर्छ? हेर्नुहोस् त। गरिब, अशक्त, अपाङ्ग सबै खालका केटाकेटीले उत्तिकै माया, ममता र अवसर पाउनु पनि त बाल अधिकार होला, होइन त? प्रश्नले के भनिरहेको छ? कसले उत्तिकै अवसर पाउनुपर्छ। हो, यो कसले भनेको ठाउँमा चाहिँ तपाईहरूले यो उत्तरको खण्ड हो भनेर पनि बुझ्नुहोस्। हेर्नुहोस् त। कसले भनेको ठाउँमा गरिब, अशक्त र अपाङ्ग सबै खालका केटाकेटीले, यो चाहिँ मूल उत्तर हो। अनि यतापट्टि प्रश्न अनुसार मिलाउनु पर्यो। उत्तिकै अवसर पाउनुपर्छ। बुझिहाल्नुभयो नि। के गर्दा बाल अधिकार हनन हुन्छ? नानी बाबुहरू मैले अघि पनि भने, तपाईहरूलाई यी प्रश्नका उत्तर यत्तिकै भन्न पनि आउँछ होला,
तर त्यसो गरेर उत्तर भन्न अथवा लेख्न पाइँदैन। किन? पाठका आधारमा उत्तर लेख्नुपर्छ, पाठका आधारमा नै उत्तर भन्नुपर्छ। ल यता हेर्नुहोस् है त, बाल अधिकारमा धेरै कुरा पर्दा रहेछन्। हाम्रो पल्लो घरमा त छोरालाई स्कुल पठाउने र छोरीलाई काममा पठाउने गर्छन्, त्यो पनि त बाल अधिकारको हनन भएन र? उत्तर भेटाइसक्नु भयो तपाईँले। ल तपाईँको उत्तर र मैले लेखेको उत्तरको उदाहरण कस्तो रहेछ तुलना गर्नुहोस् है। छोरा र छोरी भनेर भेदभाव गर्दा बाल अधिकार हनन हुन्छ। यहाँ हेर्नुहोस् त, छोरालाई स्कुल पठाउने, छोरीलाई काममा पठाउने, यो हुबहु सार्न पाइएन। छोरा र छोरी भनेर भेदभाव गर्दा बाल अधिकार हनन हुन्छ। यस वर्ष बाल दिवसमा के गर्ने निर्णय भयो? 2वटा कार्यक्रम गर्ने निर्णय भएको थियो। के हो भाइ बहिनीहरू? एउटा बाल अधिकारका बारेमा छलफल गर्ने, अर्को कार्यक्रम के थियो? हो त निबन्ध प्रतियोगिता आयोजना गर्ने। ल हेर्नुहोस् त, यहाँ पनि देखिहाल्नुभयो। अब यसलाई उत्तरमा यसरी लेख्नुपर्छ, यस वर्ष बाल दिवसमा बाल अधिकारका बारेमा छलफल र निबन्ध प्रतियोगिता गर्ने निर्णय भयो। पाठमा कुन विषयमा कुराकानी गरिएको छ? भाइ बहिनीहरू, आजको हाम्रो पाठको शीर्षक के थियो? हो त पाठको शीर्षकमै आधारित थियो। त्यसैले पाठमा बाल अधिकारका विषयमा कुराकानी गरिएको छ। भाइ बहिनीहरू, एक वाक्यमा उत्तर भन्ने अभ्यासपछि तपाईँहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक सुन्नुहोस् है त। पाठका मुख्य बुँदा भन्नुहोस्। भाइ बहिनीहरू, अघि हामीले पाठ पढ्यौँ, पाठका बारेमा छलफल पनि गऱ्यौँ। त्यसबाट तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले केही बुँदाहरू ल्याएको छु। हेर्नुहोस् त, मुख्य बुँदाहरू यी पाठका बुँदा हुन्। सुरक्षित रहन पाउनु, स्वस्थ रहन पाउनु, खेलकुद र मनोरञ्जनमा सहभागी हुन पाउनु बाल अधिकार। यो बुँदा भएको कारणले गर्दा यहाँ पुरा वाक्य आएको छैन, बुझ्दै गर्नुहोस् है। गरिब, अशक्त, अपाङ्ग सबै खालका केटाकेटीले माया, ममता र अवसर पाउनुपर्ने। अर्को बुँदा छ छोरा र छोरी भनेर भेदभाव गर्न नहुने। अघि प्रश्नोत्तरमा पनि यी कुरा आएको थियो नि। हो, यसलाई पनि हामीले बुझ्नुपर्छ। अर्को बुँदा हेर्नुहोस् त, यस वर्षको बाल दिवसमा छलफल र निबन्ध प्रतियोगिता आयोजना गरिने। अघि साथीहरूले पनि कुराकानी गरेको तपाईँहरूले सुन्नुभएको थियो, बुझ्नुभएको थियो। हो, त्यही कुरालाई यहाँ बुँदा बनाएर लेखिएको हो। अर्को बुँदा हेर्नुहोस् त, कार्यक्रम सम्बन्धी निर्णयहरू शिक्षक र सबै साथीहरूलाई सुनाइने। भाइ बहिनीहरू, अघि हामीले पाठका बारेमा छलफल गऱ्यौँ अनि त्यसका मुख्य बुँदाहरू चाहिँ यी हुन्। यी बुँदाहरूलाई बुझ्नुभयो भने तपाईँलाई उत्तर लेख्न, अरू क्रियाकलाप गर्न पनि सजिलो हुन्छ। त्यसैले मैले मुख्य बुँदाहरू सुनाएँ। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई अर्को क्रियाकलाप पनि देखाउँछु। तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नुहोस् अनि आफू पनि भन्दै अभ्यास गर्नुहोस् है। संवाद पुरा गर्नुहोस्। भाइ बहिनीहरू, म एउटा संवाद देखाउँछु। त्यो संवादलाई तपाईँहरूले खाली ठाउँमा भर्ने अभ्यास गर्नुपर्छ। हेर्नुहोस् त, यसको शीर्षक के रहेछ? शुभकामना। लाक्पा विद्यालयले आयोजना गरेको गायन प्रतियोगितामा प्रथम भए। उनी खुसी भएर घर फर्किँदैछन्। बाटामा काकीसँग भेट भयो। लाक्पा र काकी बीच कुराकानी हुन्छ। लाक्पा, नमस्कार काकी, सन्चै हुनुहुन्छ? यहाँ खाली ठाउँमा के भर्नुपर्छ होला भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। यहाँ प्रश्न सोधेको यसलाई ख्याल गर्नुहोस्, सन्चै हुनुहुन्छ? उत्तरमा के दिनु पर्यो अब काकीले? हो, त्यसलाई पनि अनुमान गर्नुहोस्। आज विद्यालयबाट निकै खुसी भएर फर्किएका छौ त बाबु? हो, यहाँ उत्तर के दिने होला अब? यहाँ सिधै प्रश्न त सोधिएको छैन। काकीले आज विद्यालयबाट निकै खुसी भएर फर्किएका छौ त बाबु भनिसकेपछि लाक्पाले के भन्नुपर्छ होला? भाइ बहिनीहरू, यो तरिकाले संवाद भर्दै जानुपर्छ। ल हेर्नुहोस् त, नमस्कार काकी, सन्चै हुनुहुन्छ? सन्चै छु बाबु। कसले भन्यो? काकीले भन्नुभयो। आज विद्यालयबाट निकै खुसी भएर फर्किएका छौ त बाबु? लाक्पाको उत्तर पनि हेर्नुहोस् अब। काकी, मैले त गायन प्रतियोगितामा प्रथम भएर स्याबासी पाएँ। काकी भन्नुहुन्छ, आहा, मेरो भतिजको सफलता देखेर खुसी लाग्यो। अब काकीको प्रश्न हेर्नुहोस् त,
कसले गायन प्रतियोगिता आयोजना गरेको थियो? लाक्पाले उत्तर दिए, विद्यालयले गायन प्रतियोगिता आयोजना गरेको थियो काकी। यसै गरी अब काकीले के भन्नुभयो होला? विद्यालयले गायन प्रतियोगिता आयोजना गरेको थियो। तपाईहरू यो खण्डलाई पनि हेर्नुपर्छ, अझै अगाडि बढेर पनि हेर्नुहोस्। मैले प्रमाणपत्र र 1000 नगद पुरस्कार पाएँ नि काकी। यो उत्तर आउनका लागि यहाँ के प्रश्न हुन्छ होला? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो, काकीले पक्कै पनि के पुरस्कार पायो अथवा के पायो भनेर सोध्नुभयो, होइन त? ल, खाली ठाउँमा गायनमा प्रथम भएर के पुरस्कार पायो त बाबु? काकीले भन्नुभयो, मैले प्रमाणपत्र र 1000 नगद पुरस्कार पाएँ नि काकी। स्याबास बाबु, बधाई छ तिमीलाई। काकीले बधाई छ भन्नुभयो। यसपछि यहाँ खाली खाली छ अनि लाक्पाले बोलेका छन् यहाँ, हाम्रो विद्यालयमा प्रत्येक शुक्रबार खेलकुद, हाजिरी जवाफ, हिज्जे लेखन प्रतियोगिता जस्ता कार्यक्रमहरू भइरहन्छन्। यो उत्तरका आधारमा अथवा लाक्पाले बोलेको यो भनाइबाट काकीले यहाँ के सोध्नुभयो होला? स्याबास नानी बाबुहरू, बुझिहाल्नुभयो नि। तिम्रो विद्यालयमा कस्ता कस्ता कार्यक्रम हुन्छन्, के कार्यक्रम हुन्छन्, कहिले कहिले हुन्छन्, यस्तै कुरा त सोध्नुभयो नि, होइन त? हेर्नुहोस् त, तिम्रो विद्यालयमा कस्ता कस्ता कार्यक्रम हुन्छन्। हो, लाक्पाले यहाँ उत्तर दिए। के रहेछन्? उत्तर चाहिँ शुक्रबार खेलकुद हुने, प्रत्येक शुक्रबार खेलकुद, हाजिरी जवाफ, हिज्जे लेखन प्रतियोगिता यस्ता कार्यक्रम हुँदा रहेछन्। अब काकीले के भन्नुभयो होला? लाक्पाको उत्तर सुनौ है। मलाई सङ्गीत र खेलकुदमा रुचि छ काकी। पक्कै पनि लाक्पाले यो उत्तर भनिसकेपछि काकीले के सोध्नुभयो? तिमीलाई केमा रुचि छ, कस्ता कार्यक्रममा रुचि छ भनेर त सोध्नुभयो नि। ल हेर्नुहोस् त, तिमीलाई चाहिँ कस्तो कार्यक्रम मनपर्छ, यहाँ रुचि छ भनेको भए पनि भइहाल्थ्यो। लाक्पाको उत्तर छ, मलाई सङ्गीत र खेलकुदमा रुचि छ काकी। आफ्नो रुचि अनुसारका कार्यक्रममा सहभागी हुनु राम्रो कुरा हो। फेरि यहाँ काकीले के भन्नुभयो होला? अब त बुझिसक्नुभयो। काकी, मैले गायक बन्ने लक्ष्य लिएको छु। यहाँ अनुमान गर्नुहोस् त। हो, तिमीले भविष्यमा के बन्ने लक्ष्य लिएका छौ? यो प्रश्नको उत्तरमा काकीको यो प्रश्नको उत्तरमा लाक्पाले गायक बन्ने लक्ष्य भएको कुरा बताएका छन्। काकी भन्नुहुन्छ, तिमी आफ्नो मेहनतले आफ्नो लक्ष्यमा अवश्य पुग्न सक्छौ बाबु। अब यहाँ फेरि के भन्नुभयो होला? हेर्नुहोस् त भाइ बहिनीहरू, शुभकामनाका लागि धेरै धेरै धन्यवाद। लाक्पाले यो उत्तर दिएका छन्। काकीको प्रश्न छ, तिमीलाई मेरो तर्फबाट सफलताको शुभकामना। भाइ बहिनीहरू, यस किसिमका अभ्यासहरू तपाईँहरूले कतिपय पाठमा दिएका छन्, पाठबाट पनि गर्न सक्नुहुन्छ। अनि आफ्ना अभिभावकलाई यस किसिमका कुराकानी गर्दै, यस किसिमका कुराकानीबाट पनि बुझ्न सक्नुहुन्छ, त्यसलाई लेखेर पनि देखाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीहरूले ससुर वाचन अनि शुद्ध उच्चारण, शब्द, तिनका अर्थ र अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने तरिका सिक्यौँ। त्यसै गरी पढेको पाठका आधारमा ठिक बेठिक छुट्याउन जान्यौँ। कसले भनेको हो भनाइ चिन्न सक्यौँ। हो त, एक वाक्यमा उत्तर भन्ने अभ्यास पनि गऱ्यौँ। पाठका मुख्य भनाइ टिपेर मैले बुदाहरू बनाएका थिएँ, त्यसबारेमा पनि हामीले छलफल गऱ्यौँ। अनि अन्तिममा चाहिँ संवाद पुरा गर्ने, यो कुराकानीलाई पुरा गर्ने अभ्यास पनि गऱ्यौँ। भाइ बहिनीहरू, यस किसिमका अभ्यास घरमा पनि गर्नुहोस्। आजलाई हाम्रो निर्धारित समय सकिएको छ। म कक्षाबाट बिदा माग्ने अनुमति चाहन्छु। फेरि अर्को कक्षामा तपाईँ सबैसँग रमाइलो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।